सन्चै हुनुहुन्छ नि? सन्चै छु। कुराकानी परिचयदेखि नै सुरु गरौँ होला है। पहिला आफ्नो परिचय दिनुहोस् त, कसरी तपाईँले आफूले आफूलाई परिचित गराउन चाहनुहुन्छ? मेरो नाम अनिल कार्की, घर यहीँ बेलबारी, बेलबारी अहिले त एकमा पर्छ। त्यति नै हो, अरू त के भन्ने त। पेसाले चाहिँ म टेक्नोलोजी डेभलपमेन्टको लागि काम गर्छु। अहिले इनोभेटिभ घर नेपाल भन्ने संस्थासँग आबद्ध छु। यो इनोभेसन घर नेपाल तपाईँहरूकै हो? इनोभेटिभ घर नेपालमा चाहिँ म अहिले अध्यक्ष पदमा छु। अध्यक्ष पदमा हुनुहुन्छ? अनिल कार्की अहिले केमा व्यस्त हुनुहुन्छ? हामीले हेर्दाखेरि यहाँ ठाकठाक छुट्टो गरिरहनु भएको छ, एउटा दराज जस्तो बक्सा निर्माण गरिरहनु भएको छ, माथि सोलर छ, भित्र ब्याट्री छ, नेपाल बन्दैछ भन्ने कुरा आइरहेको छ यहाँ अगाडि होइन, फ्ल्याक्समा। त्यो सँगसँगै इनौरा नगरपालिकाको लागि निर्माण गरिएको कुनै एउटा साधन सामग्री जस्तो देखिन्छ। म आबद्ध भएको संस्था चाहिँ टेक्नोलोजी डेभलपमेन्टको लागि काम गर्छ, प्रविधि विकासको लागि काम गर्छ। अब अहिले आबद्ध भइरहेको भनेको चाहिँ यो स्मार्ट डस्टबिन बनाइरहेको छु इनौरा नगरपालिकाको लागि। हाम्रो चाहिँ यो भर्जन 2 हो, अनि यो चाहिँ स्थानीय स्रोत युज गरेर, स्थानीय स्रोत प्रयोग गरेर, स्थानीय विकासको लागि चाहिँ स्थानीय स्रोत नै प्रयोग गरेर काम गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ म चाहिँ अहिले यहीँ बेलबारीमै आएर, आफ्नै गाउँठाउँमा आएर चाहिँ यहीँको लोकल जनशक्तिलाई परिचालन गरेर चाहिँ यो नयाँ किसिमको चाहिँ स्मार्ट डस्टबिन निर्माणमा चाहिँ लागि परेको छु। लगभग अब काम पनि सिद्धियो, भोलि यो हामी इनौरा नगरपालिकामा लगेर इन्स्टलेसन गर्छौँ होला। यसको फिचर भनेको चाहिँ यसले चाहिँ आफूले आफ्नो कन्टेनरभित्र फोहोर भरिसके पछाडिबाट यसले स्वचालित रूपमा चाहिँ फोहोर उठाउने व्यक्तिहरूलाई चाहिँ अथवा फोहोर सङ्कलन गर्ने केन्द्रमा चाहिँ एसएमएसको द्वारा चाहिँ म यो कन्टेनर भरिएको जानकारी दिन्छ। यसमा चाहिँ दुईवटा बिन हुन्छ, एउटा चाहिँ कुहिने फोहोर हाल्ने, एउटा चाहिँ नकुहिने फोहोर हाल्ने। अनि सँगसँगै अहिले चाहिँ अब कोरोना भाइरसको प्रकोपलाई आधारित लिएर चाहिँ डस्टबिनमा चाहिँ हामीले एउटा स्मार्ट सिस्टमहरू युज गरेका छौँ। एउटा भनेको चाहिँ अटोमेटिक सेनिटाइजर डिस्पेन्सर, अर्को भनेको चाहिँ ज्वरो नाप्ने यन्त्र पनि यसमै युज गरेका छौँ। अनि यो चाहिँ पब्लिक प्लेसमा राख्ने भएकोले गर्दाखेरि चाहिँ हामीले यसमा मोबाइल चार्ज गर्ने फेसिलिटी पनि दिएको छौँ। अरू यो नितान्त ग्रिन इनर्जीमा चाहिँ काम गर्ने हो यसले। सबै सोलरको सिस्टमबाट चल्छ यो, यसलाई चाहिँ बाहिर विद्युतीय शक्ति दिइरहनु पर्दैन, आफैमा इन्डिपेन्डेन्ट सिस्टम हो इनर्जीको केसमा चाहिँ यो। र माथिपट्टि रहेको दुईवटा लिड बोर्डमा चाहिँ यसले समय, गते, मिति आदि इत्यादि दिन्छ। र तल्लोपट्टिको लिडमा चाहिँ यसले नगरपालिकाले चाहिँ आफूले प्रवाह गर्नुपर्ने मेसेजहरू चाहिँ यसमा फ्लो गर्नु मिल्छ। त्यस्तै हो, अहिले यही काममा मात्रै बिजी हो अहिले त। भनेपछि यसलाई चाहिँ स्मार्ट डस्टबिन भन्नु पऱ्यो? हजुर हजुर, स्मार्ट डस्टबिन भर्जन 0.1 चाहिँ हामीले भिरकोट नगरपालिका स्याङ्जामा लगेर इन्स्टलेसन गरेको थियौँ। 0.2 भयो, भोल्युम 0.1 चाहिँ कहाँ भन्नुभयो? भिरकोट नगरपालिका स्याङ्जा। हजुर, यो चाहिँ कसरी तपाईँहरूले, यो कन्सेप्ट चाहिँ तपाईँहरूले आफै उहाँहरूलाई गएर सम्झाउनु भएको कि उहाँहरूको डिमान्ड अनुसार तपाईँहरूले बनाउनु भएको? होइन, इनौरा नगरपालिकाले चाहिँ अहिले स्मार्ट सिटी अन्तर्गत काम गर्ने भएकोले भविष्यमा चाहिँ यो चाहिँ एउटा नमुना उपकरण हो। स्मार्ट सिटीमा चाहिँ यस्तो किसिमको प्रविधि मैत्री वातावरणहरू बनाउन सकिन्छ, यस्तो किसिमको टेक्नोलोजीहरू युज गर्न सकिन्छ भनेर चाहिँ एउटा स्याम्पल पिस मात्रै हो अहिले इनौरा नगरपालिकाले। उहाँहरूले चाहिँ अब यस्तो बनाउनको लागि चाहिँ हामीसम्म आइपुगेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बनाएर आएको अवस्था हो यो। फोहोर सङ्कलन डस्टबिन भइसके पछाडिबाट चाहिँ त्यसको समयमै उचित व्यवस्थापन होस् भन्ने सोचमा चाहिँ यसले आफू भरिसके पछाडिबाट तुरन्त मेसेज पठाउँछ। मेसेज पठाइसके पछाडिबाट चाहिँ जानकारी पाउँछन् नगरपालिकामा चाहिँ अब सरसफाइको जिम्मेवारी पाएको विभागले चाहिँ जानकारी पाउँछ। पाइसके पछाडिबाट चाहिँ उहाँहरूले चाहिँ आएर सफा गर्नुहुन्छ। समय नम्बर चाहिँ योसँग कनेक्टेड हुन्छ? फोन नम्बर भन्दा पनि यसबाट चाहिँ जुन नम्बरमा
हामीले यसलाई मेसेज पठाउनु भनेको हुन्छौँ त्यति नम्बर नै यसलाई मेसेज तपाईँले यसलाई यो नम्बर मेसेज पठायो भनेर हजुर त्यति तरिकाले चाहिँ यसलाई जडान गरेको हुन्छ हो अनि यो चाहिँ यहाँ बेलबरी आउनुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ त्यही हो स्थानीय विकासको लागि चाहिँ स्थानीय भनौँ न प्रविधि अथवा स्थानीय जनशक्तिकै प्रयोग होस् बाहिरबाट आयातित कम होस् अनि यहीँ हामी गर्न सक्छौँ भन्ने कुराको चाहिँ एउटा इक्जाम्पल हो इक्जाम्पल सेट गर्न खोजिरहेको छौँ ताकि अरूले पनि गर्न सकुन् यो कुनै रकेट उडाउनु पर्ने साइन्स होइन नि त रकेट साइन्स होइन नि त यो सामान्य कुरा हो नि त हामीलाई चाहिँ अब एकदमै ठुलो कुरा लाग्छ तर यो एकदमै सामान्य कुरा हो यो प्रोडक्ट चाहिँ आइबी आइडिया ब्रिड टेक्नोलोजी हजुर आइडिया ब्रिड हजुर इनरवा नगरपालिका यसमा पनि आबद्ध छु इनरवा नगरपालिकाले चाहिँ उहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ त्यहाँनेरि जुन यो जुन यसको कानुनी प्रक्रिया छ त्यसमा चाहिँ आइडिया ब्रिडले हेर्नुहुन्छ त्यस पछाडिबाट बाँकी भनेको यसलाई बनाउने डेभलपमेन्ट गर्ने भन्ने कुरा भनेको चाहिँ इनोभेटिभ घर नेपाल र रोबोटाइजिङ एन्ड आइटी सोल्युसन्स भन्ने दुईवटा एउटा चाहिँ एनजिओ हो एउटा चाहिँ प्राइभेट कम्पनी हो दुईवटा मिलेर चाहिँ यसको अनुसन्धान गर्छन् यसले रिसर्च र डेभलप गर्ने काम चाहिँ यो दुईवटा संस्थाले हो हजुर हजुर यो उहाँले चाहिँ प्रोडक्ट ठाउँ ठाउँमा पुर्याउने मार्केटिङ गर्ने व्यवस्थापन गर्ने हजुर हजुर आइबीले गर्छ हजुर हजुर यो त स्मार्ट डस्टबिन भयो योभन्दा अरू के सामानहरू सामग्रीहरू निर्माण गर्नुभएको छ यो कोभिडको महामारी सुरु भइसके पछाडिबाट चाहिँ हामीले थुप्रै ठाउँहरूमा अटोमेटिक सेनिटाइजर डिस्पेन्सरहरू अनि होटल हस्पिटलहरूमा चाहिँ आइसोलेसन वार्डमा चाहिँ हामीले रोबोटहरू बनायौँ त्यो खानाहरू पुऱ्याउने होइन अनि भनौँ न टेलिमेडिसिन अथवा भनौँ न त्यहाँनिर बिरामीसँग चाहिँ अनलाइन बसेर चाहिँ डक्टरहरूले चेक जाँच गर्ने अडियो भिडियोको मार्फत त्यस्तो खालको प्रविधिहरू पनि हामीले इम्प्लिमेन्ट गऱ्यौँ अनि जस्तै अब ठाउँहरू जस्तै क्लासरुमहरू स्कुलहरू सफा गर्नको लागि चाहिँ यो सेनिटाइज गर्नको लागि चाहिँ हामीहरूले युभी सेनिटाइजरहरूको ब्लकहरू डेभलप गऱ्यौँ ताकि त्यसले चाहिँ कस्तो हुन्छ सेनिटाइजर भनेको चाहिँ अब हालिरहनु पऱ्यो त्यसले अलिक खर्चिलो हुने भयो त्यसले चाहिँ अरू चिजलाई भिजाउने पनि भयो युभी लाइटले चाहिँ किटाणु पनि मार्ने भयो भाइरस पनि मार्ने भयो अनि त्यो चाहिँ कस्तो भन्दा विद्युतीय शक्तिबाट चल्ने भयो क्या अनि विद्युतीय शक्तिबाट चल्ने भइसके पछाडिबाट चाहिँ त्यो चाहिँ अलिकति सञ्चालनमा चाहिँ अलिकति भनौँ त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ अलिकति कम खर्चमा आउने भयो त्यस्तो किसिमको उपकरणहरू चाहिँ विकास गरेर अगाडि मार्केटमा पठाइरहेको छौँ खेलिरहेको छौँ यो पछाडि अरू कुन प्रोडक्ट तपाईँहरूले डेभलप गर्ने अथवा त्यसलाई चाहिँ आविष्कार गर्ने अथवा तपाईँहरूको नयाँ कन्सेप्ट अनुसारको नयाँ उत्पादन गर्ने चरणमा हुनुहुन्छ के कस्तो छ योजना अहिले हामीले गरिरहेको रिसर्चको कुरा त अब अहिले नै अगाडि नभनिहालौँ त्यो कुराहरू चाहिँ आगामी दिनहरूमा फेरि तपाईँलाई म सुनाउन आउँछु व्यावहारिक रूपमा पुरा भइसकेपछि हामीले जति पनि कामहरू गरेको छौँ सबै कुरा चाहिँ व्यावहारिक रूपमा पुरा गरेर इम्प्लिमेन्टेसन गरेर त्यसको फिजिबिलिटी हेरिसके पछाडिबाट मात्रै हामीले चाहिँ त्यो कुरालाई सार्वजनिक गरिरहेछौँ यसको लागत कति लाग्ला यो स्मार्ट डस्टबिनको चाहिँ अहिले हामीले रिसर्च एन्ड डेभलपमेन्ट गर्दाखेरि चाहिँ लगभग भनौँ न 6-7 लाख रुपियाँको खर्च आइरहेको छ रिसर्च गर्दाखेरि पछि यो प्रोडक्टमा गइसके पछाडिबाट चाहिँ यसको प्राइस घट्न आउँछ तपाईँहरूले बेच्नुभएको कस्ट चाहिँ 6-7 लाख अनि हामीले इनोभेटिभ नगरपालिकालाई चाहिँ 5 लाख रुपियाँमा हो तर हामी त इनोभेटिभ घर नेपालले त अब रिसर्च गरिरहेको छ नि त यो माथि त प्रोडक्ट बनाएर बेच्नुको दाम र रिसर्च एन्ड डेभलपमेन्ट गर्नुमा चाहिँ धेरै फरक हुन्छ क्या एज अ प्रोडक्ट यो निस्किसकेको छैन एज अ प्रोडक्ट निस्किन थालिसके पछाडिबाट यसको फेरि प्राइस घट्दै जान्छ क्या हामीले चाहिँ यसलाई रिसर्च गरिरहेको छौँ अहिले कन्टिन्युस तपाईँ त बेलबारी नगरपालिकामा पहिला सानैदेखि हुर्किनु भएको मैले पनि देखेको अध्ययन अध्यापन पनि यहीँ गर्नुभयो यहीँ गरेँ मैले गोदावरीबाट एसएलसी गरेँ अनि प्लस टू चाहिँ इटरीबाट गरेको हुँ त्यस पछाडिबाट इन्जिनियरिङको लागि चाहिँ काठमाडौँ गएको हुँ स्थानीय सरकारसँग तपाईँ चाहिँ जोडिनु भएको छ कि छैन तपाईँको विचारहरू उहाँलाई प्रकट गर्ने मौका पाउनु भएको छ कि छैन भएको छैन अब पहिलो यो काम अब यसरी स्थानीय स्रोत साधनै युज गरेर स्थानीय विकासको लागि चाहिँ काम गर्ने कन्सेप्टमा चाहिँ जुन काम यहाँबाट यो पहिलो काम सुरु भइरहेको छ अब यो कम्प्लिट भइसके पछाडिबाट हामी जान्छौँ कुरा गर्न हामी सबै हाम्रो चाहिँ एउटा कस्तो भन्दाखेरि मान्छे अथवा स्थानीय निकायसँग कुरा गर्न जानुभन्दा अगाडि चाहिँ केही कुरा हुनु पऱ्यो केही कन्टेन्ट हुनु पऱ्यो गरिसक्नु पऱ्यो त्यो कुरा देखाइसके पछाडिबाट उहाँहरूसँग गएर कुरा गर्ने अहिलेसम्म बेलबारी नगरपालिकाको लागि त्यो कन्टेन्टहरू भेटाउनु भएको छैन कन्टेन्टहरू मध्येमा त यो एउटा डस्टबिन पनि हो यस्तो कन्टेन्टहरू थुप्रै छन्
जस्तै अब नगरपालिकाको आवश्यकताहरू के हो वातावरण नमिलेको कि तपाईँहरूले चाहिँ होइन अहिले बेलबारी नगरपालिकालाई केही समयको लागि थाटिराखौँ अरूमा कुरा गरौँ अनि बेलबारी नगरपालिकामा होइन होइन यो अब लगत्तै बनिसके पछाडिबाट एक दुई दिनभित्रमा हामी जान्छौँ जान्छौँ हामी अहिलेसम्म उहाँहरूसँग सम्पर्कमा हुनुहुन्न स्थानीय सरकारसँग अथवा जनप्रतिनिधिहरूसँग अफिसियल रूपमा त छैन छैन यहाँ पनि अगाडि हामी यो महेन्द्र हाइवेमा अगाडि बसेर बनाएर आएको छौँ होइन त्यो चाहिँ अब हामीले के गरेर आएको भन्दाखेरि हेर्नु पर्यो यहाँदेखि त 300 मिटर मात्रै टाढो छ नि त नगरपालिका विचार पुर्याउनु पर्यो हामी यहीँ गरेर आएको छौँ होइन यस्तो किसिमको आवश्यकता औलाउन सक्नुहुन्छ भने चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने कुरा हो अहिले कति वर्ष पुग्नुभयो तपाईँ म अहिले 34 हजुर यो क्षेत्रमा लाग्नुभएको अध्ययन समापन पश्चात हो कि अध्ययन सँगसँगै यो क्षेत्रमा लागिरहनु भएन म बाल्यकालबाटै हो म 4-5 क्लासबाट पढ्दादेखि नै रोबोटिक्समा काम गर्थेँ रोबोटहरू बनाउने भनेर सानैदेखि रुचि थियो सानैदेखि नै रुचि हो अहिले पनि अध्ययन गर्नु नै हुँदैछ अहिले चाहिँ सेल्फ स्टडी हो अब एकाडेमिक स्टडी चाहिँ अब पुग्यो भनेर त्यसलाई चाहिँ थाँतिराखेको छ अहिले चाहिँ सेल्फ स्टडी नै हो आफै नै रिसर्च अनि डेभलपमेन्टमा इन्भल्भमेन्ट भइसके पछाडिबाट त्यही नै अध्ययन भइरहेको हो मलाई चाहिँ अहिले यो क्षेत्रमा लाग्नेहरूलाई कतिको चुनौती छ भविष्य कतिको छ के देख्नुहुन्छ भविष्य राम्रो छ चुनौती त अब छ गर्न सक्नु पऱ्यो लाग्छु मात्रै भनेर पनि हुँदैन पर्खिन पनि सक्नु पऱ्यो तपाईँले जस्तो स्रोत साधन जुटाउनुको लागि कतिको गाह्रो छ यो देशमा होइन सुरुको समयमा त बाल्यकालमा त गाह्रै हुन्थ्यो पछि पछि गइसके पछाडिबाट चाहिँ आफ्नो आइडिया आफ्नो भिजन चाहिँ प्रष्ट रूपमा अगाडि राखिसके पछाडिबाट चाहिँ समस्या अलिक कम मात्रै आउन थाल्यो त्यो कन्सेप्ट पनि त यहाँकै लोकलमा पाउने स्रोत साधनलाई हेरेर नै निर्माण गरिन्छ होला हजुर अभाव हजुर सुरु सुरुमा चाहिँ अब कन्सेप्ट बनाउँदाखेरि चाहिँ अलिकति भनौँ न अलिकति बाहिरबाट ल्याउनु पर्ने खालको सामानहरूको कुराहरू आउँथ्यो पछि पछि चाहिँ त्यसरी हुँदैन यदि लोकल्ली नै डेभलपमेन्ट गर्ने हो लोकल्ली नै प्रडक्ट बनाउने हो भने चाहिँ यहीँको साधनहरू युज गर्नुपर्छ यहीँको स्किल मेन पावरहरू चलाउनुपर्छ भनेर चाहिँ अब हामी अब यो संयुक्त आल्युमिनियममा आएर म यहाँ आएर हाम्रो घरको बहादुर माझीसँग चाहिँ सहकार्य गरेर चाहिँ यहीँ बनाएर आएको छु म यहाँ पोसिबल हुँदो रहेछ नि त यो कुरा त यो त त्यसको त इक्जाम्पल हो नि त भनिसकेपछि गर्न सकिन्छ अथवा रोजगार पाए रोजगार पाए अब के भन्दा प्रविधि चाहिँ अब हामीले सिकेको अब एज अ भनौँ न एज अ इन्जिनियरिङको स्टुडेन्ट हामीले सिकेको कुराहरू चाहिँ हामीले प्रविधिहरू चाहिँ हस्तान्तरण गर्नु पऱ्यो सिकाउनु पऱ्यो अरूलाई पनि लोकल लेभलमा पनि लैजानु पऱ्यो अब सबै कुरा काठमाडौँमा बसेर मात्रै पनि पोसिबल हुँदैन नि त यहीँ आएर गरेर देखाउन थालिसके पछाडिबाट त्यसको आकर्षण पनि भयो होइन भोलिको दिनमा अब यो फेरि बेलबेरन नगरपालिकालाई चाहिँ 4-5 चाहियो भने त त्यो यहीँ बन्ने भयो नि त यहीँको मान्छेहरूले बनाउने भए यहीँको चाहिँ जनताले चाहिँ रोजगार पाउने भए भन्ने कुरा हो जुन अहिले गरिरहनु भएको काम छ नि तपाईँहरूले हजुर अनि नयाँ पुस्ताहरू अब तपाईँहरू एउटा नयाँ पुस्तै हुनुहुन्छ यो हजुर तर तपाईँहरू पछाडिको पनि आउने पुस्ताहरूले मलाई चाहिँ निकै धेरै चिजको चाहिँ आविष्कार गर्नु छ मेरो सोच अनुसार आधुनिकताको एउटा चरम उत्कर्षमा पुग्नु छ यो देशलाई पुर्याउनु छ भन्ने तर्फ जाने युवाहरू अगाडि बढिरहेको छन् भने स्वस्फूर्त रूपमा तपाईँहरू जस्तै अगाडि बढ्न सक्ने वातावरण छ कि गभर्मेन्टले केही न केही व्यवस्था गरे मात्रै त्यो वातावरण निर्माण हुनसक्छ जस्तो लाग्छ होइन यो क्षेत्रमा लाग्नको लागि आफैले आफ्नो पनि भूमिका रहन्छ प्रथम त आफ्नै भूमिका रहन्छ गभर्मेन्टले भनेको त जस्तै अब यो इन्दौरा नगरपालिकाले एउटा कन्सेप्ट निकाल्यो त्यो पनि एउटा गभर्मेन्टले त हो नि होइन वातावरण त पहुँच भनौँ न त्यहाँनिरसम्म आवाज पुर्याउन सक्नु पऱ्यो जुन निकायसम्म हो त्यहाँसम्म आवाज पुर्याउन सक्नु पऱ्यो अनि आफूमा पनि क्षमता हुनु पऱ्यो अनि आफूमा पनि क्षमता आफूमा पनि स्किल डेभलप गर्नु पऱ्यो आफूले गर्न खोजेको कुरा चाहिँ प्रष्ट रूपमा बुझाउन सक्नु पऱ्यो अनि त्यो खालको वातावरण भइसके पछाडिबाट त्यस्तो गाह्रो छैन अब अहिलेको एजमा एकदमै प्रबल छ भविष्य उज्जवल छ प्रविधिको क्षेत्रमा लाग्नेहरूको लागि जस्तै अब यो कोभिडले गर्दाखेरि चाहिँ जस्तै अब पहिला हामी रोबोट बनाउँथ्यौँ होइन अब त्यो रोबोटको के काम भन्ने हुन्थ्यो अब अहिले के भयो भन्दाखेरि चाहिँ कोभिडको केस आइसके पछाडिबाट चाहिँ त्यही रोबोटले चाहिँ आइसोलेसन वार्डहरूमा खानाहरू पुऱ्याउने औषधिहरू पुऱ्याउने काम भयो क्या अनि प्रविधिको युज भन्ने कुरा चाहिँ यो कोभिडले पनि देखाइदियो क्या कस्तो थियो त्यो रोबोट चाहिँ पाङ्रा जोडिएको 4 पाङ्रे त्यसमा चाहिँ अब खानेकुराहरू राखिदिने
नेचुरलिसन वार्डमा पठाइदिने परबाट नै त्यसलाई चाहिँ अब रिमोटबाट चलाउने तर त्यो एउटा जुन सामान जहाँसम्म पुग्नु पर्ने त्यहाँसम्म पुगिसकेको छैन आविष्कारकै बाटो मैले छानेको चाहिँ सानै उमेरदेखि नै तर त्यो हाइटसम्म पुग्नको लागि चाहिँ अझै धेरै कुरा गर्न बाँकी छ जुन जे चिज चाहिँ आफूलाई सम्बोधन गराउनको लागि परिचित गराउनको लागि सङ्घर्ष गर्नुहुँदैछ त्यो कर्म अझै गर्न बाँकी छ परिचय भन्दा पनि मेरो केसमा चाहिँ परिचय भन्दा पनि मलाई रमाइलो लाग्छ यो कुराहरू म इन्जोय गर्छु मेरो काम पनि यही कुरा भयो होइन मेरो प्रोफेसनल काम पनि यही कुरा भयो मेरो हबी पनि यही कुरा भयो सबै कुरा एउटा पहिचान र परिचय त हुनु पऱ्यो नि त त्यसले दिइरहेको छ त्यसले चाहिँदो हिसाबमा दिइ नै रहेको छ पाइ नै रहेको छु जस्तै अब आज तपाईँसँग भेट भयो होइन त्यो कुरा भनेको पनि पाइरहेको छ नि त ठाउँ त नपाएको त होइन नि त तपाईँले शब्दमा भन्दा पनि व्यावहारिक रूपमा परिचित छु भन्ने कुरा हो हजुर व्यावहारिक रूपमै हो शब्दमा खासै त्यति धेरै बोल्न आउने मान्छे होइन म होइन खासै त्यो बोलेर भन्दा पनि काम गरौँ न काम गरेर देखाऊँ अरूलाई पनि इन्सपायर गरौँ हामीभन्दा अर्को जेनेरेसनलाई पनि त्यो क्षेत्रपट्टि लाग्नको लागि राम्रो कुरा क्रिएट गर्नको लागि चाहिँ इन्सपिरेसन मिलोस् भन्ने कुराहरू हो आशा छ तपाईँको हजुर यो नयाँ अर्को आउने आविष्कार चाहिँ हजुर अथवा नयाँ तपाईँको कन्सेप्टको कुनै साधन चाहिँ वस्तु चाहिँ फिलबारी नगरपालिकाले पनि प्रयोग गर्न पाओस् फिलबारी नगरपालिकाले पनि प्रयोग गर्ने वातावरण निर्माण होस् हजुर हजुर र तपाईँको लक्ष्य तपाईँको सोचको लागि तपाईँलाई हार्दिक शुभकामना थ्याङ्क यू तपाईँको अमूल्य समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू